आज हामीले मसल्समा के पढ्छ भने चाहिँ हामीले होइन सुरुमा हामीले पेक्टोरल रिजन पढिसकेका छौँ, त्यसपछि स्क्यापुलर पढिसकेका छौँ, त्यसपछि ब्याक पढ मसल्स अफ ब्याक पढेको छ। त्यसै गरी आज चाहिँ हामी चाहिँ मसल्स अफ आर्म पढ्छौँ। के अरे आज पढ्छौँ हामी मसल्स अफ आर्म होइन। अब कति कतिवटा अब हामीले चाहिँ के छ भने चाहिँ हामीले आर्म चिन्दैनौँ, फोर आर्म चिन्दैनौँ, ह्यान्ड चिन्दैनौँ। हामीले सिम्पली हातलाई के भन्छौँ, हात भन्छौँ, ह्यान्ड्स भन्छौँ है। म तपाईँलाई आज यो पहिला म यो सुरु गर्नु अगाडि म तपाईँलाई भन्छु, तपाईँको जुन यो यहाँ माथि के छ तपाईँको ह्युमेरस छ, के छ अरे ह्युमेरस छ, अनि त्यसपछि यहाँ रेडियस छ, त्यसपछि अल्ना छ नि। यो ह्युमेरसदेखि यो जुन यो छ नि यो यसलाई भन्छ रिस्ट जोइन्ट हुन्छ नि, यसलाई भन्छ रिस्ट जोइन्ट हुन्छ। यो माथि चाहिँ के छ सोल्जर जोइन्ट छ है। तपाईँलाई म त यति बुझाइदिन्छु, त्यसपछि तपाईँलाई होइन आजको टपिक सुरु गरौँ न। सोल्जर जोइन्ट छ, रिस्ट जोइन्ट छ, त्यसपछि यहाँ के छ ए सरी सोल्जर जोइन्ट छ, त्यसपछि यहाँ के छ एल्बो जोइन्ट छ। म यहाँ फेरि बुझाउनु लागेको थिएँ, म यहाँ फेरि ल ठिक छ होइन, अब ठिक छ। सोल्जर जोइन्ट, एल्बो जोइन्ट, अनि यहाँ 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 तपाईँको के छ यहाँ कार्पल छ, त्यसपछि यहाँ के छ मेटाटार्सल छ, फेलेन्जियस छ। यो के हाम्रो रिस्ट जोइन्ट हो, तपाईँ बुझ्नुहोस् है, म तर ह्यान्ड बुझाइरहेको छु। यो सोल्जर जोइन्टदेखि एल्बो जोइन्ट छ नि, यसलाई भन्छौँ हामी आर्म भन्छौँ। के भन्छौँ भने एआरआम आर्म भन्छौँ। त्यसरी जुन अर्को जुन एल्बो जोइन्टदेखि रिस्ट जोइन्ट छ नि, यहाँसम्मलाई भन्छौँ फोर आर्म भन्छौँ होइन, आर्मको अगाडि फोर आर्म। त्यसरी रिस्ट जोइन्टदेखि माथि जुन तपाईँको अब यो यो यति ह्यान्ड्स, हाम्रो जुन ह्यान्ड्स भनिरहेको हुन्छ नि, हो यतिलाई मात्र ह्यान्ड्स भन्ने, के अरे हाम्रो यो रिस्ट जोइन्टदेखि यहाँसम्मकोलाई मलाई के भन्ने ह्यान्ड्स भन्ने। ह्यान्ड्स पनि यो कार्पल हो, मेटाकार्पल हो, यो फ्यालेन्जेस हो है। तपाईँलाई मैले अब के भने यो आर्म भनेको यो जुन तपाईँले मेरो यहाँ मसल यी देख्नुहुन्छ अलिअलि मसल छ नि मेरो है, यो भनेको के आयो मसल, अलिअलि मसल भनेको आर्म हो, यो के हो आर्म हो। त्यसरी यो के हो हाम्रो फोर आर्म हो, त्यसै गरी यो के हाम्रो ह्यान्ड्स हो, बुझ्नु नि। अब ठिक छ, आज चाहिँ हामीले के पढ्छौँ भने चाहिँ मसल्स अफ आर्म, जुन तपाईँले मेरो जुन मसल हेरिरहेको देख्नुहुन्छ नि, अब कुन मसल हो भन्ने आज यही बारेमा पढ्छौँ हामीले। ठिक छ, अब मसल्स अफ आर्मलाई हामीले हामीले होइन एउटा दुईवटा भागमा विभाजित गरौँ, एउटा छ एन्टेरियर, अर्को छ पोस्टेरियर होइन। एन्टेरियरमा कुन कुन मसल पर्छ भनेपछि होइन याद गर्नुहोस्, याद गर्नुलाई तपाईँलाई न्युमेरिक्स छ बिबिसी। सुरुमा के गर्नुहोस् चाहिँ बिबाट के आयो हाम्रो बाइसेप्स होइन, बाइसेप्स यो यो के हाम्रो यो जुन छ नि यो अलिक सानो छ मेरो, यो के हो हो यो बाइसेप्स हो होइन। बाइसेप्स भित्र अरू मसल पनि छ मेन गरी होइन, हामी बाइसेप्स भन्नाको त्यही मसल दिएको छु कि देखाउनु त्यही दिएको छु मैले। त्यसपछि के छ नाम के अरे हाम्रो बाइसेप्स ब्राकी, के अरे बाइसेप्स ब्राकी। त्यस्तै गरेर अर्को हाम्रो अर्को मसलको नाम छ ब्राकियालिस होइन, बाइसेप्स ब्राकी ब्राकियालिस सीबाट हाम्रो नाम छ कुराको ब्राकियालिस सीएचआइएलएस। यो एन्टेरियर पोस्टेरियरमा हाम्रो के छ एउटा मसल छ, त्यो के हाम्रो पछाडिको जुन यो तपाईँ अब बाइसेप्स जस्तै ट्राइसेप्स जस्तो मैले मेरो यो के हो हाम्रो यो ट्राइसेप्स हो है, यो अब त हल्लिन्न, यो के हो हाम्रो ट्राइसेप्स हो, यो ट्राइसेप्स होइन। ट्राइसेप्स अलिक सानो छ मेरो, बाइसेप्स पनि सानै छ, तपाईँको ठुलो चिज जिम सिम गर्नु होला, एक्सर्साइज गर्नु होला है, ल बुझ्नु नि। ट्राइसेप्स ब्राकी यसको नाम के हो, ट्राइसेप्स ब्राकी। अब यो म सँग तपाईँलाई देखाइदिन्छु होइन, तपाईँलाई यहाँ मेरो नोटमा पनि छ, मैले लेखेको छु हेर्नुहोस् च्याप्टर फोर अगाडि हामी च्याप्टर थ्री भइसक्यौँ, ब्राइकियम होइन। आमलाई अर्को नाम के हो ब्राइकियम, अर्को नाम के हो ब्राइकियम हो। अब चाहिँ मसल्स अफ फ्रन्ट अफ आम के हो, कुराको ब्राइकियालिस, बाइसेप्स ब्राकी ब्राकियालिस। त्यस्तै गरी मसल्स अफ ब्याक अफ आम के हो हाम्रो ट्राइसेप्स ब्राकी। अब म तपाईँलाई मसलहरू देखाइन्छु कहाँ कहाँ छन् भनेर, देख्नु होइन ठिक छ। अब चाहिँ तपाईँलाई सुमा हेर्नुहोस् यहाँ के हेर्नुहोस् भनेपछि बाइसेप्स ब्राकी मसल हेर्नुहोस् होइन, बाइसेप्स ब्राकी मसल दुईवटाबाट ओरिजिन भएको छ हेर्नुहोस्, आफै भनेको छ बाइसेप्स ब्राकी मसल लङ हेड, एउटा भनेको लङ हेड हो, अर्को चाहिँ सर्ट हेड होइन, देख्नुहुन्छ नि दुइटा हेड छ। अब यो बाइसेप्स ब्राकी मसललाई हटायौँ भने चाहिँ अब अलिभित्र गयौँ भने चाहिँ बल्ल अरू मसलहरू देखिन्छ है, यो छ नि यो यसको नाम के हाम्रो यहाँ देखाउँछ कोर्याको ब्राकेलिस मसल। त्यस्तै तलको अर्को नाम के छ ब्राकेलिस मसल भयो नि। अब ट्राइसेप्स हेर्नुलाई के हुनु, यो त हाम्रो त्यो एन्टेरियर साइडको मसलहरू, पोस्टेरियर साइडको लागि यो चाहिँ हाम्रो त्यो पोस्टेरियर साइडको होइन मसल्स, पोस्टेरियर भ्यू लेख्यो लेखिनँ। अब यहाँ चाहिँ ट्राइसेप्स हेर्नु, ट्राइसेप्स किन भनेको, किनभने चाहिँ तिनवटा छ, एउटा दुइटा तिनवटा हेर्नुहोस् है, यहाँ देखाउँछ ट्राइसेप्स ब्राकी मसल लङ हेड, यसको नाम के हो लङ हेड। त्यस्तै गरी अर्को ल्याटरल हेड, त्यस्तै गरी अरू के छ टेन्डन छ। यसलाई बाइसेप्स किन भनिएको हो, किनभने चाहिँ दुइटाबाट ओरिजिन भएको छ, बुझ्नु पनि किन भनेको रहेछ त ठिक छ। अब यिनीहरूको हामी के हेरौँ, ओरिजिन हेरौँ, इन्सर्सन हेरौँ, नर्भ सप्लाई हेरौँ, एक्सन हेरौँ है त। ल सुरुमा जाउँ हामी हाम्रो बाइसेप्स ब्राकीमा जाउँ है त, बाइसेप्स ब्राकीमा जाउँ हामी, बाइसेप्स ब्राकी नगर बाइसेप्स ब्राकी नगर बाइसेप्स ब्राइस भएन, बाइसेप्स ब्राकी के हो हामी ओरिजिन हेरौँ। ओरिजिन चाहिँ इट ह्याज टु हेड्स अफ ओरिजिन, हामीले अघि हेरिसक्यौँ, इट यसो के हुन्छ दुइटा हेड अफ ओरिजिन हुन्छ। द सर्ट हेड राइजेस फ्रम द टिप अफ द क्रोकोइड प्रोसेस अफ द स्क्यापुला होइन, तपाईँको स्क्यापुलाबाट हेर्नुहुन्छ भनेपछि होइन देखाएछ देखाएछ नि, यो यो चाहिँ के क्रोकोइड प्रोसेस, क्रोकोइड प्रोसेस हो स्क्यापुलाको। तपाईँलाई आफ्नो बोन हेरिसक्नु भएको छ आफ्नो ओस्टेरियो ल्याबमा, यो के हो त हेर्नुहोस् कि बाइसेप्स ब्राकी मसल्स होइन, सर्ट हेड है, यहाँ सर्ट हेड के भन्छ अरे यहाँबाट ओरिजिन हुन्छ। त्यस्तै अर्को के छ भने चाहिँ द लङ हेड बाइसेप्स राइजेस फ्रम द सुप्रा ग्लुमेरुलर ट्युबर्कुलर स्क्यापुला एन्ड ग्लुमेरुलर ल्याब्रम, अर्को चाहिँ के आउँछ भने सुप्रा ग्लुमेरुलर भएको छ, यो के हो सुप्रा ग्लुमेरुलर बाइसेप्स ब्राकी मसल, यो के हो सुप्रा ग्लुमेरुलर भयो है, त्यो यो स्ट्रक्चरको नाम
यो हाट के हुन्छ ओरिजिन हुन्छ अब इन्सर्सन कहाँ गऱ्यो भने अर्को पनि थाहा पाउनुहोस् इट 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 इज ओरिजिन इट्स ओरिजिन इज इन्ट्रा क्याप्सुलर यसको ओरिजिन के हुन्छ र इन्ट्रा क्याप्सुलर पनि थाहा पाउनुला इन्सर्सन कहाँ गऱ्यो इन्सर्सन हुन्छ भने चाहिँ रेडियल डिभर्सिटी पोस्टेरियर रफ पार्ट रेडियल डिभर्सिटी भनेको चाहिँ हाम्रो रेडिएसन रेडिएसन जानुपर्छ है रेडियल डिभर्सिटी यहाँ गएर इन्सर्सन भएको चाहिँ भन्दाखेरि चाहिँ होइन बाइसेप्स ब्राकी मसली होइन रेडियल डिभर्सिटी भनेको होइन यहाँ रफ पार्ट हुन्छ यहाँ गएर के भएको छ इन्सर्सन भएको छ होइन यसरी अर्को के भन्छ भनेपछि द टेन्डन होइन द टेन्डन गिभ्स अफ एन एक्सटेन्सन कल द बाइसेप्टर एपोन्युरिसिस दिस मर्जेस विथ द डिप फेसिया अफ द फोरम भनेको यो चाहिँ के हाम्रो फोरम सुरु भइसक्यो यहाँ गएर चाहिँ टेन्डन के छ भने चाहिँ यहाँ गएर डिप फेसिया के हुन्छ अरे कनेक्ट हुन्छ यहाँबाट यहाँ माथि इन्सर्सन भयो होइन कहाँ कहाँ इन्सर्सन भएको छ अरे यो साइडमा इन्सर्सन भयो यहाँ गएर के भयो सरी यहाँ यहाँबाट ओरिजिन भयो यहाँ गरेको के हो इन्सर्सन भयो त्यसरी बाइसेप्स अब यसको नर्सलाई के हो मस्कुलो क्युटानियस नभ होइन मस्कुलो अब एक्सन के हो इट इज अ स्ट्रङ सुपिनेटर वेन द फोरम फ्लेक्स होइन फोरमलाई फ्लेक्स गर्नु के हो स्ट्रङ सुपिनेटर हो त्यस्तै गरी अर्को चाहिँ अल स्क्रिनिङ मुभमेन्ट्स आर डन विथ इट भन्नु त भन्नाले तपाईँले त्यो कहिले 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 स्क्रिन कहिले खोल्नु चाहिँ खोल्नु कहिले बन्द गर्ने हुन्छ कहिले लगाउनु हुन्छ त्यो त कहिले गर्छ हाम्रो बाइसेप्स ब्राइकीले गर्छ त्यस्तै गरी अर्को चाहिँ इट इज अ फ्लेक्जर अफ फोरम एट द एल्बो किनभने फ्लेक्जरलाई काम गर्छ हाम्रो थाहा छ द लङ हेड प्रिभेन्ट्स अपर डिस्टेन्स अफ द हेड अफ द ह्युमरस एट इज अब जहाँ दोस्रो मसलमा दोस्रो मसलमा के छ कुराको ब्राइकेलिस म तपाईँले देखाएको चाहिँ हामीले बाइसेप्स चाहिँ हटाइमा के आउँछ कुराको ब्राइकेलिस आउँछ यस ओरिजिन हेरौँ फ्रम द क्रोकाइड प्रोसेस अफ स्क्यापुला होइन कोरोकाइड प्रोसेस यो यही हो होइन यहाँबाट चाहिँ के भएको छ भने चाहिँ बाइसेप्स ओरिजिन भएको छ यसको माथिबाट पछि कोरोकाइली ब्रेकलेस मसल होइन यहाँबाट यो पनि के भएको छ यहाँबाट ओरिजिन भएको छ त्यस्तै गरी अब अर्को के छ अर्को के भन्छ इन्सर्सन इन्सर्सन कहाँको भएको छ भनेपछि अन द मिडल एक्सपेक्ट अफ ह्युमरल साफ्ट होइन ह्युमरसको साफ्टमा गएर के भन्छ इन्सर्सन भएको छ हेर्नु चाहिँ यो के मिडल साइड हो कि न किनभने यता के छ हाम्रो होइन मिड लाइन छ त्यसपछि यहाँ यो के हो यी कुराको ब्रेकेज मसलको के हो यो इन्सर्सन हो निलोले देखाएको त्यस्तै गरी अब यसको अब एक्सन के छ भनेपछि सोल्जर फ्लेक्सन सोल्जरलाई फ्लेक्सन गर्न हेल्प गर्छ सोल्जर एडक्सन पनि हेल्प गर्छ नर्सोपलाई के हो मस्कुलर क्युटानियस नर्भ त्यस्तै गरी चाहिँ अर्को मसल छ हाम्रो ब्राकियालिस ब्राकियालिस पनि तपाईँले देखिसकेको थियो होइन हाम्रो बाइसेप्स हटाइमा ब्राकियालिस आउँछ ब्राकियालिस मस्कुलको पहिला ओरिजिन हेरौँ फ्रम द एन्टेरियर एक्सपेक्ट अफ डिस्टल ह्युमरस होइन यो भनेको प्रोक्सिमल ह्युमरस हो यो भनेको डिस्टल ह्युमरस भनेको चाहिँ एकदम देखाउँछु ब्राकिलिस मसल चाहिँ होइन तपाईँले रातो देखाएको छ नि यो सबै यसो के हो यसको ओरिजिन हो ब्राकिलिसको ओरिजिन हो अब यसको इन्सर्सन कहाँ गएर हुन्छ भनेपछि अन टु द अल्नर ट्युबर्सिटी एन्ड द एन्टेरियर सर्फेस अफ द क्रोनाइट प्रोसेस अफ द अल्ना होइन क्रोनाइट प्रोसेसमा होइन अल्ना यहाँ छ यो रेडियस हो अल्नाको तल होइन क्रोनाइट प्रोसेसमा गएर के हुन्छ यसको इन्सर्सन हुन्छ नभ के हो यसको मस्कुलर क्युटानियस नभ हो त्यसरी चाहिँ अब यो भनेको हाम्रो के पोस्टेरियर साइडको मसलहरू के हो ट्राइसेप्स अब यसको ओरिजिन के छ हामीले थाहा पाइसकेको फिगर हेरिसकेको तिनवटा हेडबाट ओरिजिन भएको छ लङ हेड कहाँबाट ओरिजिन भएको छ है लङ हेड ओरिजिन भएको छ हाम्रो इन्फ्राग्लेनर ट्युबर ट्युबरक्लोइड अब हाम्रो सुप्राग्लेनर ट्युबरक्लोइडबाट चाहिँ हाम्रो के भयो अरे बाइसेप्स ओरिजिन भयो भने चाहिँ इन्फ्रा भनेपछि यो सुप्रा हुने यो इन्फ्रा यता देख्छ तपाईँले यहाँ देख्नुहुन्छ यहाँनिर होइन ए के भन्छ ट्राइसेस ब्रान्क ए लङ हेडी देख्नु नि यो माथिको यो अग्निको सुप्राथमिक चाहिँ तलको के इन्फ्रा ए ट्राइसेस ब्रान्की मसल्स लङ हेड होइन होइन यही त हो र है ओरिजिन्स फ्रम द होइन लङ हेड के छ ओरिजिन्स फ्रम इन्फ्राग्लुनर ट्युबरको यो इन्फ्राग्लुनर ट्युबरको लो सुप्राग्लुनर ट्युबरको सुप्राग्लुनर ट्युबरबाट हाम्रो के भएको छ बाइसेप्स ओरिजिन भएको चाहिँ इन्फ्राग्लुनर ट्युबरकोबाट के ओरिजिन हुन्छ हाम्रो ट्राइसेप्स त्यसरी ल्याटरल हेड होइन ल्याटरल हेड भनेको पोस्टेरियर सर्फेस अफ ह्युमरस सुपेरियर टु द रेडियल ग्रुप होइन सुपरियर टु द रेडियल ग्रुप भनेपछि अर्को चाहिँ ट्राइसेसको मिडियल हेड हाम्रो ओरिजिन भएको छ होइन मिडियल ल्याटरल हेड यहाँ छ कि ट्राइसेस ब्रेकिया मसल ल्याटरल हेड के भन्छ भनेपछि होइन हामीले यहाँ पढौँ होइन ल्याटरल हेड के छ भने चाहिँ पोस्टेरियर सर्फेस अफ ह्युमरस यो के पोस्टेरियर सर्फेस अफ ह्युमरसको होइन ए होइन पोस्टेरियर सर्फेस अफ ह्युमरसको होइन ह्युमरस एनिस्कोपलाई पोस्टेरियर सर्फेस हो अब पोस्टेरियर सर्फेस अफ ह्युमरस सुपरियर टु द रेडियल ग्रुप यो भनेको हाम्रो के हो यो भनेको रेडियल ग्रुप है जहाँ डेडलाइट मसल अट्याच भएको छ नि यो रेडियल ग्रुप हो यसको माथि सुपेरियर छ कि छैन छ होइन सुपेरियर टु द भइसक्यो अब त्यसो मिडियल हेड चाहिँ कहाँ गएर कहाँबाट ओरिजिन भएको छ भने पोस्टेरियर सर्फेस अफ ह्युमरस होइन यो चाहिँ के हो मिडियल हेड चाहिँ के गर्छ भने चाहिँ पोस्टेरियर सर्फेस अफ ह्युमरस इन्फेरियर टु रेडियल ग्रुप हेर यो चाहिँ सुपेरियर थियो यो चाहिँ इन्फेरियर छ है होइन इन्फेरियर छ के छ ट्राइसेस ब्रेकी मसल्स होइन मिडियल हेड होइन बुझ्नु भने मिडियल हेड भयो यो ल्याटरल हेड भयो यो चाहिँ के भयो लङ हेड भयो यहाँबाट ओरिजिन भएको छ अब यसको इन्सर्सन कहाँ गएर हुन्छ भने चाहिँ इन्सर्सन हेर्नुहोस् है त प्रोक्सिमल होइन इन्सर्सन हेर्नुहोस् प्रोक्सिमल इन्ड अफ ओलिक्रेनन अफ द अल्ना होइन अल्नाको ओलिक्रेनमा गएर के हुन्छ अरे यो होइन ओलिक्रेनन भनेको हेर्नुहोस् यसलाई यसको नाम छ ओलिक्रेन यहाँ गएर के हुन्छ अरे इन्जर्ड हुन्छ निलो देखायो देखाएन है ट्राइसेप्स ब्रेकी मसल देख्नु नि होइन यहाँ यहाँ तिनवटाबाट ओरिजिन भयो यहाँ कहाँ कहाँबाट यहाँबाट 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 ओरिजिन भयो यहाँ गएर के भयो अरे इन्सर्सन भयो अब यसको एक्सन के भन्नुहुन्छ भनेपछि फोरम एक्सटेन्सन होइन फोरमले के गर्ने अरे एक्सटेन्सन गर्ने अरे एट द एल्बो जोइन्ट भइसक्यो होइन साथीहरू यस्तै गरी हामीले के गर्यौँ आर्मको मसल भ्यायौँ अब यस्तै गरी हामी फोरमको मसल गर्छौँ ह्यान्ड्सको मसल गर्छौँ ल आजलाई यति है त